यो च्याङ्बाले पर्खे त हो नि त तिमीलाई साँझको बेलामा यो च्याङ्बाले पर्खेकै पो हुने त साँझको बेलामा यो च्याङ्बाले पर्खेकै त हो नि त तिमीलाई साँझको बेलामा यो च्याङ्बाले पर्खेकै पो हुने त आज पनि पक्कै पनि भेटिन्छ भनी बाटो हेरेको तिमीलाई आज पनि पक्कै पनि भेटिन्छ भनी बाटो हेरेको तिमीलाई साँझको बेलामा यो च्याङ्बाले पर्खेकै त हो नि त तिमीलाई साँझको बेलामा यो च्याङ्बाले पर्खेकै पो हो नि त तिमीलाई साँझको बेलामा यो च्याङ्बाले पर्खेकै त हो नि त तिमीलाई आज पनि पक्कै पनि भेटिन्छ भनी बाटो हेरेको तिमीलाई साँझको बेलामा यो च्याङ्बाले साँझको बेलामा यो च्याङ्बाले हामीले देख्यौँ कि पवनलाई गीत चढ्यो, साथसाथै विक्रमलाई पनि गीत चढ्यो। आज मलाई वास्तवमा पवन चढेको आज मलाई विक्रम दाई चढ्नु भयो पवन भाइ चाहिँ हेर्नुहोस् आज मेरो फेभरेट म्याम स्पेसल सङ फर यु नम्रता फ्रम बाइ पवन मलाई भनेको थियो प्लिज मलाई यो गीत गाउन दिनु ल भनेर सायद माया माफसे की सायद माया माफसे की थैंक यू मैम माइन्ड गर्नु हुँदैन भने म तपाईँसँग अगाडि स्टेजमा थोरै स्टेप तपाईँसँग गर्ने मेरो ठुलो सपना थियो होइन Oh!
थ्याङ्क यू सो मच. एकदम रमाइलो भयो मलाई र तपाईँहरूको पर्फर्मेन्स एकदमै पावरफुल थियो. यु गाइज आर अवसम. यो पवनको यो रूप पनि हामीले देखेका थिएनौँ. यस्तो पनि प्रतिभा रहेछ गोपाल सर. खासमा चाहिँ अब तपाईँहरू एकअर्कामा जस्तो कि अब हाम्रो पवन भाइले गाउँदाखेरि हाम्रो बराल भाइले जुन टाइपको सपोर्ट गर्नुभयो, पवन भाइको गीत गाउँदाखेरि उहाँले इम्प्रोभाइज गर्नुभयो बिबिचमा होइन, तर त्यो एकदम माइकको डिस्टेन्स राख्नुभयो तपाईँले. तपाईँहरू अलरेडी स्टार्ट भइसक्नु भएको छ होइन, अब त्यो धेरै स्ट्रगल गर्नु पर्दैन तपाईँहरूलाई. इट वाज 200%. बाँकी कमेन्ट अरूलाई पनि राख्दै म दुई शब्द एकदमै यस्तो स्ट्रङ भाइब आइरहेको थियो. टु भेरी फ्यान्टाबुलस सिङ्गर्स वेयर गिभिङ मी एकदमै त्यो लुक एट अस हामी वी आर स्ट्रङ सिङ्गर्स भन्ने भाइब दिइरहनु भएको थियो. टु यु बोथ अफ यु एकदमै वन्डरफुल भेरी नाइस. हो पवन, तिम्रो जवाब छैन. विक्रम, तिम्रो पनि जवाब छैन. के भन्ने ठाउँ नै तिमीले छोडेन कि. मागेको भन्दा धेरै के सर, होइन हामीले एक्सपेक्ट गरेको भन्दा धेरै पाउँछौँ. तिमीहरू चाहिँ मेरो उस लेभलबाट धेरै माथि पुगिसके जस्तो लाग्यो. आज तिमीहरूले लिरिक बिर्सेन है, बिर्सेको भए पनि आज चाहिँ चाल पाउँदैन जस्तो लाग्यो.